Xiaomi को पहिला वर्षको Xiaomi 14 सिरिजमा चाहिँ हामीले नेपालमा Xiaomi 14 मात्र देखेका थियौं 14 अल्ट्रा चाहिँ देखेका थिएनौं यो पाली चाहिँ हामीले 15 अल्ट्रा देखेका छौं 15 चाहिँ लन्च भएको छैन सो दिस इज अल न्यू Xiaomi 15 अल्ट्रा Xiaomi को यो वर्षको सबैभन्दा बेस्ट फ्ल्यागशिप फोन अनि यो फोनको चर्चा एकदमै भइरहेको छ हाम्रो च्यानलमा पनि यो फोनको चर्चा गरौँ अब सुरुमै मलाई यहाँ एउटा कुरा एड गर्न मन लाग्यो यो फोन चाहिँ मैले एक्सपेक्ट गरेको थिएन नेपालमा चाहिँ लन्च हुन्छ भनेर किनभने पहिला 14 अल्ट्रा लन्च भएको थिएन अभियस कुरा 15 अल्ट्रा पनि आउँदैन भनेर सोचेको तर यो पाली चाहिँ 15 अल्ट्रा लन्च भएको छ 15 चाहिँ भएको छैन तर प्राइस तपाईले हेर्नुभयो भनेदेखि चाहिँ एकदमै एग्रेसिभ प्राइसमा चाहिँ Xiaomi नेपालले लन्च गरेको छ नेपालमा अब यो प्राइसले गर्दाखेरि चाहिँ Xiaomi 15 अल्ट्रा चाहिँ यो प्राइसको लागि एकदमै बेस्ट भ्यालु फर मनी फ्ल्यागशिप फोन छ नेपालमा दुईटा रिजनले गर्दाखेरि एउटा अब Xiaomi को 15 अल्ट्रा भनेको चाहिँ कस्तो फोन हो भने यसले चाहिँ आइफोन को 16 प्रो म्याक्स Samsung को S25 अल्ट्रा त्यसैगरी Vivo को X200 प्रो जस्तो फोनहरुलाई चाहिँ डाइरेक्टली कम्पिट गर्न सक्ने फोन हो यो तर यो फोन चाहिँ नेपालमा लन्च हुँदाखेरि चाहिँ यसको प्राइस जुन आएको थियो नि प्री बुकिङ गर्नको लागि प्राइस 149,999 भनेको 1,50,000 को प्राइसमा जुन लन्च भएको छ भनेको चाहिँ अरु फ्ल्यागशिप फोनहरुको प्राइस भन्दा चाहिँ यो फोनको प्राइस चाहिँ एकदमै कम छ अर्को रिजन भनेको चाहिँ 10,000 वाट को वायरलेस चार्जिङ स्ट्यान्ड पनि फ्रीमा दिएको थियो Xiaomi ले सो यसले गर्दाखेरि चाहिँ यसको भ्यालु अझै बढाउँछ त्यो प्राइसको लागि चाहिँ यो बेस्ट फ्ल्यागशिप फोन थियो यो वर्षको लागि त्यसमा केही पनि डाउट छैन अरु यो फोनको फिचर्सहरुको बारेमा चाहिँ अब म तपाईहरुसँग कुरा गर्न जाँदैछु अब सुरुमा चाहिँ यो फोनको अनबक्सिङको बारेमा कुरा गरौँ यस्तो खालको तपाईले बक्स देख्न सक्नुहुन्छ Xiaomi 15 अल्ट्रा को इन्जिनियर्ड विथ Leica भनेर लेखेको देख्न सक्नुहुन्छ सो Leica सँग जब Xiaomi ले पार्टनरशिप गरेको छ नि यो फोनको क्यामेराहरु चाहिँ एकदमै बवाले हुन थालेको छ हैन सो Xiaomi 15 अल्ट्रालाई तपाईले खोल्दाखेरि चाहिँ भित्रबाट तपाईले एउटा सानो पाउच देख्न सक्नुहुन्छ त्यहाँ भित्र चाहिँ अब फ्ल्यागशिप फोन अनबक्सिङ गरे पनि मिड रेन्ज फोन बजेट फोनहरुको जस्तै सबै कुराहरु छ बक्समा हैन तपाईले फोनको कभर पनि बक्समा पाउन सक्नुहुन्छ कभर चाहिँ मलाई त्यति चित्त बुझेन फ्ल्यागशिप फोनको लागि चाहिँ यो भन्दा अझै बेटर कभर दिएको भए चाहिँ राम्रो हुन्थ्यो अर्को तपाईले पेपर वर्कहरु भयो अनि तपाईले 90 वाट को चाहिँ चार्जर पाउन सक्नुहुन्छ अनि USB टाइप A to C को केबल पाउन सक्नुहुन्छ यहाँ चाहिँ C to C दिएको भए बेटर हुन्थ्यो तर 90 वाट को फास्ट चार्जर बक्समा दिनु पनि फ्ल्यागशिप फोनको लागि चाहिँ एकदमै राम्रो कुरा हुन्छ अनि यो चाहिँ भयो हाम्रो Xiaomi 15 अल्ट्रा को फर्स्ट लुक व्हाइट कलरमा छ मसँग अर्को ब्ल्याक पनि आउँछ ब्ल्याक चाहिँ मलाई अझै बेटर लागेको थियो तर रियल लाइफमा चाहिँ व्हाइट अझै राम्रो देखिँदो रहेछ अनि एकचोटी चाहिँ तपाईले यो फोनको क्यामेराको बम्प हेर्नु के यसमा चाहिँ तपाईले फोटोग्राफी किट पनि पाउन सक्नुहुन्छ अरु देशमा नेपालमा चाहिँ आएको छैन जस्तो लागेको छ मलाई हैन सो त्यो किट लगाइसकेपछि चाहिँ यहाँ बटन्सहरु सबै हुन्छ त्यसपछि तपाईले यो फोनलाई चाहिँ क्यामेरा बनाउन सक्नुहुन्छ अब Xiaomi को यो फोन भनेको चाहिँ क्यामेराकै लागि भनेर टार्गेट गरेको फोन हो सो सुरुमै हामी क्यामेराको बारेमा कुरा गरौँ हैन 50 मेगापिक्सलको यसमा मेन सेन्सर दिएको छ अर्को तपाईले 50 मेगापिक्सलकै अल्ट्रा वाइड लेन्स पाउन सक्नुहुन्छ 50 मेगापिक्सलकै टेलिफोटो लेन्स छ भने अर्को यो पाली एकदमै इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ अर्को 200 मेगापिक्सलको चाहिँ यसमा अर्को टेलिफोटो लेन्स पनि आउँछ भनेको दुईटा टेलिफोटो क्यामेराको साथमा यो फोन आउँछ अनि यो चाहिँ त्यो थोरै फ्ल्यागशिप फोनहरुमा पर्छ जसमा तपाईले 1 इन्चको चाहिँ सेन्सर साइज देख्न सक्नुहुन्छ सो यसबाट लिएको फोटो चाहिँ एकदमै टप नच आउँछ भन्देखि तपाईले जुम गर्दाखेरि पनि यो पाली 200 मेगापिक्सलको टेलिफोटो क्यामेरा भएको कारणले चाहिँ शार्पनेस एकदमै इम्प्रुभ भएको छ हैन सो 120 टाइमसम्म जुम गर्दाखेरि पनि कुनै टेक्स्टहरु छ अथवा केही छ भन्दाखेरि चाहिँ तपाईले टाढाबाट फोटो खिच्दाखेरि पनि युज गर्न मिल्ने हालको फोटो चाहिँ यसले निकाल्छ अब Leica को ट्युनिङ भइसकेपछि चाहिँ तपाईले Leica अथेन्टिक मोड Leica भाइब्रेन्ट मोड अनि त्यसैगरी पोर्ट्रेटमा जानुभयो भन्दाखेरि चाहिँ त्यहाँ तपाईले डिफरेन्ट फोकल लेन्थमा Leica को त्यो जुन परफर्मेन्स छ टप नच छ हैन भिडियो पनि यो फोनले चाहिँ 8K 30 fps सम्म खिच्छ अब 8K त खासै युज हुँदैन हैन 4K 60 fps मात्र नभएर यो फोनले चाहिँ 4K 120 fps पनि भिडियो लिन सक्छ सो त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा छ किनभने DSLR हरुले जुन लेभलको परफर्म गर्नेछ यो फोनले पनि त्यस्तै परफर्म गर्न खोज्छ अब यो फोनको क्यामेराको बारेमा चाहिँ मलाई अझै धेरै कुराहरु गर्न मन थियो तर मैले भर्खरै पाएको यो फोन हो हैन सो धेरै फोटोहरु खिच्न बाँकी छ त्यसपछि म तपाईहरुसँग फेरि कुरा गर्नेछु यो फोनको फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको छ भने यसबाट पनि तपाईले 4K 60 fps सम्म भिडियो लिन सक्नुहुन्छ अब यहाँ म तपाईलाई केही क्यामेराको शट्सहरु पनि राखिदिने छु हैन त्यहाँबाट तपाईले आफैले जज गर्न सक्नुहुन्छ यो फोनको क्यामेरा कस्तो छ भनेर त्यसपछि कुरा गरौँ यो फोनको चाहिँ परफर्मेन्सको बारेमा Qualcomm Snapdragon 8 Elite प्रोसेसरको साथमा यो फोन आउँछ एन्ड्रोइड फोनहरुको लागि चाहिँ यो सबैभन्दा बेस्ट प्रोसेसर हो अहिलेको समयको लागि अनि त्यसको साथमा चाहिँ 16GB को LPDDR5X को RAM दिएको छ 512GB को चाहिँ UFS 4.1 को स्टोरेज दिएको छ अब तपाईले चाहिँ यो फोनलाई डे टु डे टास्क गर्दाखेरि त केही सोच्नै परेन यो बटरी स्मुथ छ भने गेमिङ देखि लिएर भिडियो एडिटिङ जति सुकै हेभी टास्क गरे तापनि
यो अहिलेको समयको लागि बेस्ट प्रोसेसर युज भएको कारणले चाहिँ यो फोन चाहिँ एकदमै बिस्ट छ। प्लस यसमा 5410 mAh को ब्याट्री छ। सो तपाईलाई दिनभरि केही पनि चिन्ता गर्नु पर्दैन चार्ज गर्नुपर्छ भनेर। चार्ज गर्ने चिन्ता परिहाल्यो भनेदेखि पनि 90 वाट को फास्ट चार्जिङ छ, एकैछिनमा फुल चार्ज भइहाल्छ। अब यो फोनको चाहिँ डिस्प्ले कस्तो छ त डिस्प्लेको बारेमा कुरा गरौँ। 6.73 इन्चको चाहिँ यसमा AMOLED डिस्प्ले छ WQHD प्लस को भने 3200 निट्स को चाहिँ यसको पिक ब्राइटनेस छ। LTPO भएको कारणले चाहिँ 1 हर्ट्ज देखि चाहिँ 120 हर्ट्ज सम्म यो डिस्प्ले स्विच हुन सक्छ। अनि प्रोटेक्सनको लागि चाहिँ यसमा Xiaomi को Shield Glass 2.0 युज भएको छ। अनि यो भन्दा अगाडि चाहिँ अप्टिकल इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर हुन्थ्यो भने यो पालि चाहिँ तपाईले फाइनली अल्ट्रासोनिक इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर देख्नु भएको छ। सो यसको परफर्मेन्स पनि एकदमै बेटर छ। पर्सनली मलाई चाहिँ यो Xiaomi को फ्ल्यागशिप फोनहरुको डिस्प्ले चाहिँ एकदमै मन पर्छ किनभने ओभर सैचुरेटेड हुँदैन, धेरै कन्ट्रास्ट हुँदैन, एकदमै नेचुरल डिस्प्ले जस्तो लाग्छ भनेदेखि कलरको जुन एक्युरेसी छ त्यो पनि मलाई एकदमै बेटर लाग्छ। र अर्को भनेको चाहिँ चारै तर्फबाट तपाईले हेर्नुभयो भनेदेखि चाहिँ यो फोन कर्भ छ। सो यसले गर्दाखेरि पनि तपाईलाई एकदमै फ्ल्यागशिप वाला भाइब चाहिँ आउँछ। अब फ्ल्यागशिप फोनमा हुनुपर्ने यो बेसिक कुराहरु त यो फोनमा एकदमै राम्रो दिएको छँदैछ भने अरु कुराहरुमा पनि कम्प्रोमाइज गरेको छैन। जस्तै यो फोनमा IP68 को वाटर एन्ड डस्ट रेसिस्टेन्स दिएको छ। Wi-Fi 7 यो फोनले सपोर्ट गर्छ, ब्लुटुथ 6.0 सम्म सपोर्ट गर्छ। डल्बी एटमोस को साथमा स्टेरियो स्पिकरको जुन सेटअप छ त्यसको पनि परफर्मेन्स राम्रै छ। र 2025 मा आइसके पछाडी AI को बारेमा कुरा गरेन भन्दाखेरि त पापै लाग्छ जस्तो लाग्छ मलाई। Xiaomi को यो फोनमा AI फिचर्सहरु पनि टन्नै छ। र यो फोनको सफ्टवेयर चाहिँ Android 15 बेस्ड HyperOS 2.0 को साथमा आउँछ। केही दिन मात्र भयो यो फोनलाई मैले युज गरेको। ओभरअल सफ्टवेयर मलाई एकदमै राम्रो लागेको छ। एउटै कुरा मलाई Xiaomi को सफ्टवेयरमा चित्त नबुझ्ने भनेको चाहिँ मिड रेन्ज फोन र फ्ल्यागशिप फोनमा चाहिँ उस्तै एक्सपिरियन्स लाग्छ के सफ्टवेयरमा। सो फ्ल्यागशिप फोनमा चाहिँ अझै केही कुराहरु चेन्जेस गरेर चाहिँ फ्ल्यागशिप वाला फिल आयो भन्दाखेरि चाहिँ त्यो जुन मिड रेन्ज फोन र फ्ल्यागशिप फोनमा एउटा डिफरेन्शिएट फ्याक्टर हुन्छ सफ्टवेयरमा त्यो चाहिँ मलाई अलिकति मिसिङ लाग्छ Xiaomi को फोनमा। यति कुरा इम्प्रुभ भयो भन्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्थ्यो। त्यो भनेर चाहिँ तपाईलाई डे टु डे युज गर्दाखेरि चाहिँ खासै फरक पर्छ भनेर सोध्नुहुन्छ भन्दाखेरि केही पनि फरक पर्दैन। ब्याट्री स्मुथ छ, खासै ल्यागहरु तपाईलाई फेस हुँदैन। ब्लटवेयरहरु पनि खासै छैन भने एड्सहरु पनि अलिकति कम भएको जस्तो मलाई लागेको छ। तर अझै धेरै युज गरेपछि पछाडी चाहिँ मलाई त्यसपछि थाहा हुन्छ। सो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ Xiaomi ले एभ्री इयर चाहिँ राम्रोसँग इम्प्रुभ गरिरहेको छ आफ्नो फ्ल्यागशिप फोन हैन। पहिला हेरिकन चाहिँ पहिला चाहिँ परफर्मेन्समा धेरै फोकस हुन्थ्यो, अरु कुराहरुमा खासै राम्रो हुँदैन थियो भने अहिले चाहिँ एभ्री एस्पेक्ट्समा चाहिँ यो फोन यति राम्रो भइसकेको छ कि केही कुराहरु कम्प्लेन निकाल्नै गाह्रो भइसकेको छ। अब यो भिडियो चाहिँ त्यति लामो भएन होला, यो फुल रिभ्यु पनि होइन। यो फोनमा यति धेरै फिचर्स छ कि यसको सबै एभ्री डिटेल कुरा गर्ने हो भने त 1 घण्टाको रिभ्यु हुन सक्छ। त्यति धेरै यो फोनमा फिचर्स छ। अर्को कुरा भनेको चाहिँ मैले चाहिँ अब iPhone 16 Pro Max, Samsung को S25 Ultra अथवा अरु कुनै पनि फ्ल्यागशिप फोनसँग चाहिँ यो फोनलाई कम्पेयर गरेको छैन। किन भन्देखि अरु कुनै पनि फोन मैले एफोर्डै गर्न सक्दिन हैन, त्यही भएर हो। यो पनि मलाई कम्पनीबाट रिभ्यु युनिट आएको भएर चाहिँ मैले रिभ्यु गरिरहेको छु। सो अझै तिनीहरुसँग कम्पेयर गरेर भन्न पाएको भएदेखि त तपाईहरुलाई पनि एकदमै सजिलो हुन्थ्यो होला यो फोन लिने कि नलिने भनेर डिसिजन लिनको लागि हैन। तर पनि स्टिल Xiaomi को हिजोआजको जुन फ्ल्यागशिप फोनहरु आइरहेको छ त्यो चाहिँ तपाईहरुले खासै डाउट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। राइट टाइम हो अनि राइट प्राइसमा आइरहेको छ भन्दाखेरि चाहिँ केही पनि नसोचिकन तपाईहरु जान सक्नुहुन्छ। सो यहाँनिर चाहिँ आजको भिडियो सक्ने जान्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि लाइक गरिदिनु होला, च्यानल नयाँ छ भने च्यानल सब्स्क्राइब पनि गर्नु होला यस्तै भिडियोको लागि। म भेट्नेछु तपाईहरुसँग अर्को भिडियोमा।